हामी हारेर बाँच्नु हुँदैन, हामी जितेर बाँच्नुपर्छ, मर्नु पऱ्यो जितेर मर्नुपर्छ, हारेर मर्नु हुँदैन हामी। त्यस कारणले त्यो एउटा विचार लिएर हामीले काम गर्नुपर्नेछ। त्यस कारणले तपाईँहरूले अब पोर्टिसलाई सहुलियत, च्यादर, घर, नोकरी को लालचमा हामीले हाम्रो भविष्य साट्नु हुँदैन, हाम्रो अधिकार साट्नु हुँदैन। हामीले ढुङ्गा मुढा एसकेएम सरकारको धम्कीसँग डराएर हामीले हाम्रो सिक्किम बर्बाद गर्नु हुँदैन। हाम्रो सिक्किम आमालाई धोका दिनु हुँदैन, हाम्रो पुर्खाको आत्मा रुवाउनु हुँदैन र हाम्रो छोराछोरीको घडेरी गुमाउनु हुँदैन। त्यस कारणले हामी एसडिएफ पार्टीको तर्फबाट सारा सिक्किमी जनतालाई हाम्रो आह्वान छ, हामी सिक्किमे जनताको लागि हामी जिउने छौँ, मर्नु परे सिक्किमे जनताको लागि मर्नेछौँ। अब सिक्किममा सिक्किमको लागि, सिक्किमे जातिको लागि लड्ने र मर्ने एउटै पार्टी छ, एसडिएफ पार्टी। एसडिएफ पार्टी सिक्किमको यो अन्तिम लाइफलाइन हो, यो अन्तिम आशा हो, अन्तिम भरोसा हो। 25 साल हामीले सिक्किमलाई सुरक्षा दिएर राख्यौँ, हाम्रो सरकार जानु बित्तिकै आज यसरी सिक्किम बर्बाद भएर गयो, असुरक्षित भएर गयो। त्यस कारणले अब सिक्किमलाई बचाउने पार्टी एउटै पार्टी एसडिएफ पार्टी छ। त्यस कारणले आज एसडिएफ पार्टी सिक्किम बचाऊ अभियानमा आज हामी पनि निरन्तर हामी गइरहेको छौँ र आज यो समयमा तपाईँहरू सबलाई मेरो आह्वान छ, हाम्रो आज अस्तित्व जल्दैछ, आज हाम्रो अधिकार मेटिँदैछ, हाम्रो आइडेन्टिटी हराउँदैछ, आज हामी दुखी छौँ र यस्तो समयमा हामीले एसडिएफ पार्टीको जुन 4 तारिकको हाम्रो एसडिएफ डिए हामीले हर्ष उल्लासको साथमा हामी मनाउन सक्दैनौँ। र आउने एसडिएफ डिए हामी शोक दिवसको रूपमा पालन गर्छौँ। दिनभरि चिन्तन गर्छौँ, मनन गर्छौँ, हामी हाम्रो सन्देशहरू सुन्छौँ र यसपालिको 31 एसडिएफ डिएलाई चाहिँ एसडिएफ पार्टीले शोक दिवसको रूपमा पालन गर्नेछ। यो तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ अब भविष्यमा हाम्रो सिक्किम बचाऊ अभियान निरन्तर चल्नेछ, हामीले सबै प्रकारको कार्यक्रम हामी सुरु गरेर जानेछौँ र तपाईँलाई म आखिरमा यति भन्न चाहन्छु, तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा, जुन गाउँमा, जुन कन्सटेन्सीमा, तपाईँहरू त्यहाँको नेता हो, तपाईँहरू त्यहाँको नेता हो, तपाईँहरू त्यहाँको शीर्ष नेता हो, जम्मै तपाईँहरू। त्यसैले त्यहाँ तपाईँहरूले आफै जिम्मा लिएर काम गर्नुहोस्, आफ्नो क्षेत्रमा काम गर्नुहोस्, आफ्नो गाउँमा काम गर्नुहोस् र हामी ग्रास रुट लेभलमा काम गरौँ, जनजनमा काम गरौँ र त्यसरी जिम्मा लिएर काम गर्ने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु र तपाईँहरू सबै आज यसरी यस्तो समयमा पनि तपाईँहरू आइदिनु भएकोमा मेरो तर्फबाट तपाईँहरू सबैलाई बहुत बहुत धन्यवाद छ। अनि तपाईँहरू सबै मेरो मित्र हुनुहुन्छ, मेरो सहोदार हुनुहुन्छ, मेरो क्रान्तिको साथी हुनुहुन्छ, तपाईँहरू म जस्तै अर्को नेता हुनुहुन्छ।
त्यसरी तपाईलाई सम्मान गर्छु म, तपाईलाई त्यसरी माया गर्छु र तपाईहरु सबले आजदेखि उता चाहिँ आफै जिम्मा लिएर काम गर्नुस्, आफ्नो क्षेत्रमा आफ्नो गाउँ ठाउँमा पूरा नेतृत्व गर्नुस्, तपाईलाई म आह्वान गर्न चाहन्छु र यति भन्दै तपाईहरुसँग बिदा चाहन्छु, धन्यवाद, जय सिक्किम, जय सिक्किम जनता, जय सिक्किम। नागालैंड सरकार डियर होली बम्पर 2023 पहिलो पुरस्कार 2.5 करोड़ ग्यारंटीड, दोस्रो पुरस्कार 1 करोड़, तेस्रो पुरस्कार 1 करोड़ र अरु धेरै आकर्षक पुरस्कारहरू, टिकट मूल्य 500 रुपया र 11 मार्च पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाटा। कुशांग गोयल डियर क्रिसमस न्यू ईयर बम्पर 2023 मा 2.5 करोड़ विजेता के तपाई हुनुहुन्छ यस पालीको करोडपति।